दर्शकवृन्द नमस्कार। यतिखेर तपाईं हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी सर। सर यहाँलाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। आराम हुनुहुन्छ नि है? आराम। जस्तो हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो सर हैन। धरानमा चाहिँ हर्क साम्पाङमाथि फेरि पनि अर्को मुद्दा आइपरेको छ। त्यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत केही व्यक्तिहरूले मुद्दा हाल्नुभयो अनि अराजक शैलीमा उहाँकै कार्यालयमा गएर उहाँको कर्मचारीहरूलाई कठालो समात्दै म आएँ भनेर चाहिँ एकजना महिलाले पनि त्यहाँ अफिसमा गएर भन्नुभयो, उहाँलाई पानी माग्नुभयो हैन। कसरी लिनुहुन्छ अहिले, कसरी हेरिरहनु भएको छ तपाईँले धरानतिर हर्क साम्पाङको विषयलाई लिएर? वास्तवमा यो सत्यले सरापेको देश हो हेर्नुहोस्। तथापि चाहिँ के छ भन्दा सत्य हुन्छ। सत्यलाई डगमगाउन केही समय पावर कुर्ची सत्ता र पैसाले चाहिँ के भन्दा मुख बन्द गराए तापनि सत्य अन्त्यतोगत्वा सत्य नै भएर निक्लन्छ। अब हर्क साम्पाङ भनेका एउटा के भन्दा देशको यो माटोसँग खेलेर यो माटोको आँचलमा रमाएर आफूले नै श्रम दान गरेर त्यहाँका जनताहरूलाई माटोसँग परिचय गराएर माटोको सुगन्धबाट देशको विकास र निर्माण गर्न सकिन्छ भन्ने एउटा उद्देश्य लिएर अगाडि बढेका एउटा जाजल्यमान ताराको रूपमा उदाएका हर्क साम्पाङ हुन्। उनले विगतमा 10 वर्षसम्म एक्लै एउटा माइक लिएर त्यो धरान उपनगर नगरपालिकालाई बनाउनको लागि समृद्ध र विकास, बाटोघाटो, रोजगार, शिक्षा, कल कारखाना, खानेपानी, ढल निकास र चाहिँ फोहोर व्यवस्थापनको लागि जुन उनले आवाज उठाए, उही आवाजको कारण उनी अब त्यहाँ धरानका जनताहरूले सम्मान गरेर अहिले मेयरको चाहिँ पदभारको जिम्मा दिएका छन्। तथापि उहाँलाई के छ भन्दा काम गर्ने सिलसिलामा सरकारले पनि सहयोग गरेको अवस्था छैन, स्थानीय प्रशासनले सहयोग गरेको अवस्था छैन, उद्योग वाणिज्यसँग सहयोग गरेको अवस्था छैन। किनभने उहाँले अब एउटा के भन्दा यो भ्रष्टाचारले लिप्त भएको समाज र लिप्त भ्रष्टाचारले गनाएको देशलाई सफा गर्ने क्रममा धरानबाट जस्तै हर्क साम्पाङले सुरु गर्नुभएको छ भने काठमाडौँबाट बालेन्द्र शाह, यसै गोपी हमाल धनगढीबाट यी तीन त्रिमूर्तिहरूले देशको विकास, समृद्धि, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र हाम्रो अस्तित्व र हाम्रा वीर गोर्खाले अर्जेको मुलुकलाई सुरक्षित र संरक्षित गर्ने सवालमा एउटा कटिबद्ध एउटा प्रणबद्ध भएर अगाडि लागेको अवस्थामा उहाँले अब चाहिँ खुर्सानी त्यहाँ अकबरे खुर्सानी म पनि धरान बसेको थिएँ त्यहाँ हेर्नुहोस्। म इन्सपेक्टर हुँदाखेरि त्यहाँ तपाईँको चाहिँ भानु चोकमा सारा चाहिँ के भन्छ धनकुटादेखिका तरकारीहरू आउँछन्। त्यहाँ विभिन्न खालका तरकारीहरू हुन्छ। त्यसमा विशेषतः एउटा चाहिँ अकबरे खुर्सानी एउटा चाहिँ प्रसिद्धि मानिन्छ। एउटा खुर्सानीको, धनियाँको होइन भनौँ टमाटरको उद्योगहरू स्थापित गरौँ, साबुन फ्याक्ट्री स्थापित गरौँ र ज्येष्ठ नागरिकहरूको लागि भनौँ निःशुल्क स्वास्थ्य उपचारको व्यवस्थाको लागि अस्पतालको निर्माण गरौँ भनेर उहाँ चाहिँ दिन प्रतिदिन लागिराख्नु भएको छ। आज 32 वर्षसम्म ल्याउन नसकेको पानी उहाँले 5-6 महिनामा पानी ल्याएर आज जनतालाई त्यहाँबाट चाहिँ काकाकुल भएका पानी बिना नै जीवन हुँदैन, पानी नै जीवन हो। पानी नै चाहिँ के भन्दा हाम्रो सारा चाहिँ जीवनको गतिशील चाहिँ तत्त्वको रूपमा रहेको भनौँ पानीलाई उहाँले चाहिँ छ्यालब्याल गराइदिनु भयो। त्यसको लागि उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ। त्यसै गरी अब अहिले त्यही त सर तपाईले भन्नुहुन्छ, हामी भन्छौँ सबै एउटा कुरा सर योभन्दा अगाडि त्यो क्वेसन जानुभन्दा अगाडि जस्तो यति धेरै राम्रा कामहरू गर्दा नै उहाँलाई चाहिँ हरेक दिन मुद्दाहरू थपिएकै छ क्या। जस्तो आज चाहिँ म एक दिन तारिक आज म मुद्दा परेपछि आज म मुद्दाको लागि त्यहाँ गएँ भने पुग्ने बित्तिकै फेरि अर्को मुद्दा थपिसके हुन्छ भन्नुहुन्छ क्या। उहाँले राम्रो काम गरेको देख्न नसकेका भ्रष्टाचारमा लिप्त भएका एउटा नेतृत्व र व्यक्तित्वहरूलाई उहाँ एउटा बिचबिचमा बाधा अब्स्टेकल चाहिँ अडचन चाहिँ लगाउने चाहिँ काम भएको छ। तथापि चाहिँ यसरी चाहिँ मुद्दा मामलामा अल्झाएर विकास निर्माणका कामहरू गर्न नपाओस् भनेर चाहिँ एउटा चाहिँ छेकबार गरेको अवस्था हो। त्यसले तात्विक अर्थ राख्दैन। किन हर्क साम्पाङको पक्षमा तपाईँको त्यहाँ सारा चाहिँ धरानवासी जनताहरू एकदम उहाँको मन मस्तिष्कमा चाहिँ अब सिन्चित भएर चाहिँ समर्थन र सहयोगको लागि चाहिँ भनौँ उठेको अवस्था छ। त्यो हुनाले चाहिँ के भन्दा यो मुद्दा मामला जनताको विकास, निर्माण, समृद्धि र विकासको अगाडि यो मुद्दा मामला अदालतको पनि खासै अर्थ रहँदैन। अदालतले पनि के भन्दा जे जस्ता मुद्दाहरू आए पनि अब चाहिँ अन्तरिम आदेशहरू गरेर रोक्ने काम गर्नुभन्दा पनि अदालत पनि एउटा अभिभावकको संस्था हो। जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा उपनगरपालिका धरानी जनता
अरूको पक्षमा नै के भन्दा न्यायालय पनि प्रभावित हुनुपर्छ। त्यही खालको जन इच्छा र जन आकाङ्क्षालाई समेटेर एउटा निर्णय अन्तर्म आदेश र फैसला चाहिँ गर्नुपर्छ। अदालतमा त अब निवेदन दिएपछि त लिने एउटा बाध्यता पनि बन्छ, त्यो छुट्टै पाटो। निवेदन आउँदैमा के भन्दाखेरि छेकबारको नीतिभन्दा पनि छेकबार हटाउने नीतिमा चाहिँ अदालतले चाहिँ फैसलालाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा म जिम्मेवार नागरिकको हिसाबले उहाँमा सुझाव पनि दिन चाहन्छु। तथापि तपाईँलाई थाहा छ कि छैन, बिपी चाहिँ घोपा चाहिँ बिपी क्याम्प छ होइन, त्यो बिपी अस्पतालमा पनि विभिन्न खालका घोटालाहरू भएका हुन्छन्। त्यही त सर, अहिले बिपी अस्पतालमा चाहिँ एउटा अर्को भवन बन्दै रहेछ, एनसिएच भन्ने भवन होइन। त्यो भवन चाहिँ लगभग 4 वर्ष अगाडिदेखि निर्माण हुने क्रममा रहेछ, तर अझै पनि सम्पन्न भएको छैन। अनि त्यो भवन निर्माण गर्ने क्रममा चाहिँ धेरैजनाले भ्रष्टाचार गरे, धेरैजनाले चाहिँ कानुनी दायरा पनि आए, कतिजनाको अझै केसहरू पेन्डिङ छ भनेर पनि भनिएको छ होइन। कसरी लिनुहुन्छ एउटा हस्पिटल जस्तो कुरालाई लिएर? खेलवाड गर्ने कुराहरू भयो नि। भनौँ प्रज्ञा प्रतिष्ठान जो अस्पताल पनि भ्रष्टाचारको चुङ्गलमा डुबेको छ, त्यहाँको चाहिँ अब भनौँ डाइरेक्टर यता खटाउँदा पनि पार्टीका मान्छे खटाइने अवस्था पनि छ। त्यहाँ एउटा चाहिँ के बिपी चाहिँ अस्पतालको छेउमा चाहिँ अब तपाईँको चाहिँ एनसिएच एउटा चाहिँ भवन चाहिँ निर्माणाधीन भएको र त्यसमा पनि घोटाला भएको कारण त्यही घोटाला काण्डबाट 5-6 जना जेल गएको अवस्था पनि छ। अहिले निर्माण गर्न दिएको छैन। घरका सामग्रीले यो म निर्माण गर्छु, भ्रष्टाचार 1 पैसाको भ्रष्टाचार हुँदैन। यसलाई एउटा चाहिँ निर्माण पूर्णता गरेर चाहिँ सञ्चालन गर्नको लागि चाहिँ अपिल पनि गरेका छन्, तर बिपी अस्पतालले दिन हिचकिचाइरहेको छ। त्यसैले के भन्दा नगरपालिका उपनगरपालिकाको क्षेत्राधिकार पर्ने हुनाले एउटा कार्यकारिणी चाहिँ एउटा अधिकार सम्पन्न चाहिँ एउटा मेयरले यो गर्छु भनेर नदिनु पनि दुर्भाग्य हो। अहिले उद्योग वाणिज्यसँग पनि मुद्दा हालेको छ, पहिला पनि मुद्दा हालेका अवस्था छन्। उहाँले साबुन फ्याक्ट्री खोल्ने देखेर विभिन्न फ्याक्ट्रीहरू खोल्ने, बेसार फ्याक्ट्री अब तपाईँको चाहिँ अब खुर्सानी फ्याक्ट्री, धनिया फ्याक्ट्री र यसरी चाहिँ अन्य कपडा उद्योग होइन, विभिन्न खालका चाहिँ उद्योग खोल्नमा चाहिँ उहाँको एउटा विशेषता अरूको भन्दा के छ भने तपाईँलाई भनौँ, उहाँले दिएको सरकारबाट स्थानीय लेभलमा चाहिँ विनियोजित गरेको बजेटलाई अक्षरशः 1 पैसा तल नपारिकन कार्यान्वयन गरेर विकास उन्नति समृद्ध जनताको हकमा चाहिँ अगाडि बढ्नु भएको छ नि। उहाँको अर्को विशेषता के छ भन्दा आफ्नै श्रमदानबाट जनताहरूलाई त्यसमा सहभागी बनाएर भनौँ बाटोघाटो भनौँ कुलो कोरेसो पाइप बिछाउनेदेखि लिएर ढुङ्गा उसार्नेदेखि लिएर त्यो श्रमदानलाई प्राथमिकता दिनुभएको छ भने यो उदाहरणीय पक्ष हो। अरूले पनि के भन्दा जनश्रमलाई नै प्राथमिकता दिनुपर्छ, किन भन्दा एउटा बालकले देश राष्ट्र राष्ट्रियता मुलुक र चाहिँ हाम्रो पुर्खाले आर्जेको गौरवान्वित इतिहास बोकेको राष्ट्र विश्वकै एउटा लिडिङ गर्ने एउटा राष्ट्र भनेको मातृभूमिको माटोसँग खेल्नुपर्छ, माटोसँग चिनारी गराउनुपर्छ। यसको घुलमिलबाट चाहिँ के भन्दा शक्ति प्राप्त हुन्छ। मातृशक्तिको चाहिँ के भन्दा भक्तिले चाहिँ देशको र त्यो समाजको चाहिँ के भन्दा काया पल्टिन्छ, विकास निर्माण हुन्छ भनेर श्रमदानलाई विशेष प्राथमिकता दिएर अहिले उहाँले गरेको श्रमदान हिसाब गर्ने भने करोडौँको श्रमदानको चाहिँ त्यहाँ लेखाजोखा हुनसक्छ। त्यसैले अन्य ठाउँमा पनि आफ्नो स्थानीय लेभलमा भएको चाहिँ बजेट विनियोजन भन्दा पनि सबै चाहिँ के भन्दा स्थानीय प्रतिनिधिहरू, देशका चाहिँ के भन्दा मन्त्रीहरू, देशका चाहिँ के भन्दा भनौँ प्रधानमन्त्री लगायतका चाहिँ उद्योग मन्त्री लगायतका चाहिँ व्यक्तित्वहरूले यो श्रमदानलाई पनि प्रायोरिटी दिनुपर्छ। श्रमदानको दिँदाखेरि युवाहरूलाई पनि रोजगारको आवश्यकता हेरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ। या त भिजनै भएन, भिजन नभएका नेतृत्वले यो देशलाई लिड गरे, जसले गर्दा यो देश चाहिँ एकदम दिनानुदिन के भन्दाखेरि एउटा गरिबीको खाडलमा भनौँ भासिँदै गयो भने देशका होनहार, देशका चाहिँ भविष्यका देशका कर्णधार जसको चाहिँ युवाको कर्मले देशको मुहार हाँसेको हुन्छ, जस्तै एउटा बाबुआमाले आफ्नो बुढेसकालमा आफ्ना सन्ततिको अनुहारमा आफ्नो भविष्य देखेका हुन्छन्, त्यसै यहाँका नेतृत्वहरूले के भन्दा देशको माया सम्मान नभएर विदेशीको चाकरी र चाहिँ चम्चागिरी दलालीमा चाहिँ यो देशलाई चाहिँ के भन्दा खर्लप्प बनाए। यसैले अब युवाहरूले जसरी चाहिँ यो भनौँ हर्क साम्पाङले जसरी चाहिँ काम गरेका छन्, यो मुद्दा मामिलाको कुनै अर्थ हुँदैन। अदालतले पनि एउटा अभिभावकीय संस्था भएको हुनाले यो जनताको जनाधार र जन चाहिँ विचारको समीक्षा गरेर चाहिँ निर्णय नै हुन्छ नै होला। तर काम गर्न अगाडि बढ्नुहोस्। बालेनलाई चाहिँ 3 करोड नेपालीको साथ छ, बालेनलाई 3 करोड नेपालीको साथ छ। यहाँ बिचमा तपाईँले सर मुद्दाको पनि कुनै अर्थ छैन भन्नुभयो नि होइन। यति बेला चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको मेयरलाई चाहिँ त्यही मुद्दा चाहिँ म अदालतको फैसला यो कुरालाई चाहिँ म मान्दिनँ भन्नेपछि चाहिँ उहाँलाई मुद्दा परेको छ। अहिले अवहेलनाको मुद्दा
अदालतमा छ होइन उहाँको बालेन शाहलाई चाहिँ। उच्च अदालतमा होइन, अदालतले आफै स्वयं मुद्दा हालेको होइन, कुनै व्यक्ति विशेष वकिलले मुद्दा हाल्ने चलन छ, हालिरहेका छन्। उच्च अदालतमा दिएको चाहिँ वायु सेवा निगमको सम्बन्धमा र चाहिँ यो चाहिँ स्टे अर्डरको सम्बन्धमा अहिले चाहिँ विचाराधीन अवस्थामा राखेर चाहिँ नि एक प्रकारको चाहिँ उच्च अदालतले टुङ्गाएको अवस्था छ भने एकजना वकिलले चाहिँ सर्वोच्च अदालतमा दिएको अवहेलना मुद्दा सम्बन्धमा चाहिँ के भन्दा स्पष्टीकरण सोधिएको अवस्था छ। त्यसमा चाहिँ के भन्दा अदालतले पनि जनताको मान भनौँ जनताको चाहना जनताको इच्छालाई बुझेर सर्वोच्च अदालतबाट स्पष्टीकरण मागेको अवस्था छ। स्पष्टीकरण उनले जवाब दिन्छन्, जवाब दिइसकेपछि यो मुद्दा त्यत्तिकै पेन्डिङ भएर जान्छ, यसले कुनै अर्थ राख्दैन। अदालतले पनि बुझेरै पनि कुनै कारवाही नगरिकन एउटा चाहिँ के भएको त्यसमा निवेदन त पर्यो, के भएको यसमा भनेर अदालतले चाहिँ सम्बन्धित व्यक्तिलाई सोध्ने एउटा क्षेत्राधिकार पनि राख्दछ। त्यसैले अदालतको सम्मान गर्दै अदालतले पनि जनताको सम्मानप्रति अहिले गरेको चाहिँ फसेला र चाहिँ मागेको स्पष्टीकरणलाई हामीले चाहिँ सम्मानसहित अदालतलाई सम्मान गर्दै ग्रहण गर्नुपर्छ र चाहिँ स्पष्टीकरण माग भएको छ अदालतको पनि। अदालत सर्वोच्च अदालतबाट यसको चाहिँ किन जवाब चाहिँ बालेनले चाहिँ फिर्ता गर्छन्, त्यसपछि यो मुद्दा पेन्डिङमा जान्छ। उनका यो चाहिँ कारवाही हुँदैन। एउटा यो प्रक्रिया एउटा कानुनी प्रक्रिया अन्तर्गत अदालतले चाहिँ माग गर्नु, निवेदन लिनु, के भएको भनेर सोध्नु भन्ने एउटा चाहिँ अदालती चाहिँ यो प्रणालीभित्र पर्ने कुरा हो। यसले ठुलै अर्थ राख्दैन, किन जनताले बालेनलाई चाहेका छन्। बालेनले हर्क साम्पाङले गोपी हमालले समाजको लागि नगरपालिकाको लागि देशकै लागि एउटा उदाहरणीय पात्र बनेर सबैलाई सन्देश र प्रेरणाको सूचक रूपमा अगाडि बढेका छन्। यी सबै धन्यवादका पात्र हुन्। यिनलाई चाहिँ सबैले सम्मान गर्नुपर्दछ। राज्यले पनि अधिकतम चाहिँ के भन्दा सुरक्षा लगायत विभिन्न आर्थिक बजेटको सन्दर्भमा पनि एउटा चाहिँ सुलभीकरण सहजीकरण गरेर यो काठमाडौँ महानगरपालिकालाई विश्वको एउटा सांस्कृतिक सहरमा रूपान्तरण गर्ने, धरानलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्ने, धनगढीलाई पनि के भन्दाखेरि एउटा चाहिँ बहुआयामिक विकासको रूपमा चाहिँ अगाडि बढाउने कुरामा नेपाल सरकारले देशको प्रधानमन्त्रीले यसमा विशेषतः चासो दिएर यी युवाहरूलाई सहयोग समर्थन सल्लाह सुझाव र आशीर्वाद दिनु बाहेक विकल्प नरहेको अहिलेको राजनैतिक यो भूधरातलीय परिस्थितिले भनौँ स्पष्ट पारेको यथार्थ स्थलगत विवेचना र जनचाहना पनि हो। हेर्नुहोस् हजुर, जस्तो सर अस्ति मात्रै अस्ति मात्रै एउटा घटना घट्यो। जस्तो एकजना नारी चाहिँ उहाँको कार्यालयमा गएर चाहिँ पानी माग्न पुग्यो बाल्टिन बोकेर होइन। जस्तो धरानको खानेपानी समस्यालाई हेर्ने हो भने लगभग 35 वर्ष पुरानो भनिन्छ है धरानमा खानेपानी समस्या चाहिँ। तर हर्क साम्पाङ जब कोकाको पानी ल्याइसके पछाडि अनि कोकाको पानी आइसके पछाडि चाहिँ उहाँले एक दिन अब पानी आइपुगेन, मेरो घरमा किन पानी आएन भनेर चाहिँ बाल्टिन बोकेर चाहिँ तपाईँको म कर्मचारीहरूलाई पनि कठालो समर्दै तपाईँको कार्यालयभित्र छिरे भनेर एकजना महिलाले भन्नुभयो क्या। यो कुरालाई कसरी लिनुहुन्छ र यो कस्तो प्रकारको कानुन हुन्छ? जस्तो हजुर, मेयरको अब कर्मचारी लगायत नगर प्रहरीहरूलाई चाहिँ कठालो समर्दै भित्र जाँदाखेरि के प्रकारको कानुनमा चाहिँ के छ यो सजाय? यो वास्तवमा ती महिलालाई चाहिँ के छ भन्दाखेरि कुनै चाहिँ हर्क साम्पाङ विरोधी पक्षले चाहिँ डिजाइन अन्तर्गत पठाइएको थियो होइन। त्यसमा उनलाई चाहिँ के भन्दाखेरि त्यत्रो चाहिँ पानी आएर व्यवस्थापन गर्दै धारा पानी कुल कलेसाहरू चाहिँ निर्माण हुँदै गएको अवस्था छ, आएको अवस्था छ, नपाउने कुरो हुँदैन। त्यो एउटा के भन्दा तिल्ला पहाड बनाएर एउटा महिलालाई चाहिँ प्रयोग गरेर चाहिँ भनौँ इतर पक्ष भनिन्छ नि बालेनका प्रतिगामी पक्षका व्यक्तिहरूले त्यो अफिसमा गएर कर्मचारीलाई कठोर समात्ने, बालेनलाई चाहिँ बेइज्जत गर्ने जुन काम भयो त्यो सरासर चाहिँ सामाजिक र चाहिँ कानुनी रूपमा चाहिँ अपराध हो। उनलाई चाहिँ यो के भन्दा अभद्र व्यवहार अन्तर्गत मुद्दा चल्न पनि सक्दछ। त्यसैले यसलाई फेरि ठुलो अर्थमा लिन मिल्दैन। एउटा कुनै समूहले बालेनको चाहिँ एउटा मानसान गिराउनको लागि प्रयोग गरेको पात्र हर्क साम्पाङलाई एउटा प्रयोग गरेर एउटा गिराउनेको लागि चाहिँ प्रतिनिधि पात्रको रूपमा खटाइएको, यसको कुनै तार्किक अर्थ हुँदैन। ती महिलाले जुन सरकारी कार्यालय मेयरको अफिसमा गएर अब चाहिँ जुन कर्मचारीलाई कठालो समातेर जुन एउटा दुर्व्यवहारका वाच्यहरू प्रयोगहरू भयो, त्यसले गर्दा उनलाई चाहिँ के भन्दा यो अभद्र व्यवहार मुद्दा आकर्षित भएर कारवाही हुन्छ। कानुनले त्यही नै परिभाषा गरेको छ। हजुर, जस्तो सर हामी अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अहिले चाहिँ अब देशमा मेयरहरू भन्ने बित्तिकै त्यही 2-3 जना गोपी हमाल, हर्क साम्पाङ। मैले केही भन्छु भने यस्तै 553 ठाउँमा स्थानीय रूपमा मेयर छन्। अब त गाउँपालिका अध्यक्ष छ, मेयर छ, उपमेयर छन्, महानगरपालिका लगायतका मेयरहरूले के हेरेर बसेका छन्?
जम्मा 3 जनाको चाहिँ नि अहिले के भएको छ भन्दाखेरि देशको विकास निर्माण र समृद्धिको लागि आफ्नो कर्तव्यलाई आफ्नो चाहिँ के भयो भने अहोरात्र खडेर रात दिन चाहिँ परिवारसँग सब नबसेर आज चाहिँ बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्ति मेयरहरूले चाहिँ मतलब दिन 3 गुणा रात 4 गुणा मेहनत गरिरहेका छन् भने अन्य चाहिँ मेयरहरूले के खाएर बसेका त्यहाँका जनताहरू कस्तोसम्म चाहिँ नबुझेको तिनलाई किन घचको बाटा, कल कारखाना, शिक्षा सुविधा भनौँ स्वास्थ्य चौकी, स्वरोजगार, उद्योग, कल कारखाना भनौँ तपाईँको कृषिमा चाहिँ त्योभन्दा बहुआमिक प्रणालीका विकासमा किन सुतेर बसेका छन् भनेर त्यो भनौँ नेपालभरिका चाहिँ त्यो स्थानीय जनताहरूले त्यो मेयरलाई गएर किन गर्न सक्दैन, त्यसलाई कालो बसो किन लाउन सक्दैन भने यस्तो चाहिँ बजेट मेयर त एउटै नै हो जहाँको भए पनि एउटा मेयरले हर्क साम्पाङले चाहिँ यत्रो विकास गर्नु हुने, बालेन्द्र विकास गर्ने, गोपी हमालले गर्नु हुने भने अलिक गर्नु हुने। त्यसैले म के भन्छु भन्दा अब देशलाई बनाउने हो, देशलाई सुरक्षित गर्ने हो भने, देशलाई बचाउने हो भने हर्क साम्पाङ, बालेन्द्र हमाल, बालेन्द्र शाह, गोपी हमाल, राजेन्द्र लिङदेल, राजेन्द्र ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ता युवाहरूले अब चाहिँ के भन्दा चिच्याएर होइन व्यवहारमुखी, कर्ममुखी, परिणाममुखी, कर्मण्यवादी खा राष्ट्रिय माफले सुख जातन कर्म गरौँ फलको आश नराखौँ भनेर देशलाई बनाउनको लागि अगाडि बढ्नुपर्ने बेला आयो। होइन भने देश रहँदैन। यसले देशले नागरिकताको माध्यमद्वारा देशलाई हस्तान्तरण गरे यदि हामी नेपाल आमाको सन्तान हो भने यसमा पार्टीभन्दा विचारभन्दा माथि उठेर देशभन्दा ठुलो संसारमा केही पनि हुँदैन भनेर अगाडि बढ्ने बेला आएको छ। यदि हामी अब रहौँला कहाँ, जाउँला कहाँ, यो देशै नरहे अब यो अवस्थामा आइसक्यो। देशको चाहिँ अनिश्चित चाहिँ भनौँ तपाईँको चाहिँ अनिश्चित वर्तमानको पर्खाइमा हामी बसिरहेका छौँ, अन्धकार भविष्यको पर्खाइमा बसिरहेका छौँ। त्यसैले सबै मिलेर बालेन, हर्क जस्ता व्यक्तित्वहरूबाट पाठ सिकेर सम्पूर्ण नेपालीहरूले आफ्नो अधिकार, कर्तव्य, नागरिक मानेर राष्ट्रिय जिम्मेवार नागरिक भएर अगाडि बढ्ने बेला आएको छ। अब सुत्ने होइन, जागेर देशलाई बचाउनु पर्छ भन्ने अहिलेको आवश्यकता महसुस भएको चाहिँ धरतीले पनि सन्देश दिएको छ। त्यो त सर हामीले नजिकबाट निहालेका 2 मेयरहरूको कामलाई हेर्नुहुन्छ भने तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ? उता उपमहानगरपालिका धरानका मेयर र यहाँ महानगरपालिका काठमाडौँको मेयर दुईटै सम्मानका पात्र छन्। यो युवा हुन्, दुईटैको सम्मान, अलिकति गति बढी त हुन्छ। राष्ट्रभक्ति छ, देशको लागि माया गरेका छन्, जनताको चाहिँ हरेक समस्याको चाहिँ समाधानको लागि अगाडि बढेका छन्। दुईटा पार्टी के भन्दा बालेन्द्रको के भन्दा आएको स्थानीय लेभलको करदेखि बजेट जुन 25 अरब समथिङ बजेट चाहिँ उनले बजेटबाट चाहिँ व्यवस्थापन भ्रष्टाचारको शून्य सहनशीलताबाट उनले विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाएका छन् भने बालेनले के भन्दा बजेटको स्थानीय भनौँ उपनगरपालिका बजेटमा श्रमदानलाई प्राथमिकता दिएर उनले चाहिँ करोडौँको चाहिँ के भन्दाखेरि उनले काम गरेका छन्। त्यसैले श्रमदानले चाहिँ एउटा मुलुक, माटो, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमान र यो देश मेरो मातृभूमिको आँचल, मातृभूमिको यो माटोमा बाँच्न छ, शक्ति छ, सामर्थ्य छ भन्ने सन्देश दिएका छन् भने यसरी चाहिँ बालेनले पनि यो श्रमदानलाई पनि प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ भन्ने तुलनात्मक चाहिँ हामीले विश्लेषण गरेका छन्। दुवैलाई उच्च सम्मान छ, उच्च नमन छ। अगाडि देशको लागि बढ्नुहोस्, हाम्रो साथ समर्थन 3 करोड नेपालीको समर्थन तपाईँको साथमा छ। अब चाहिँ इनबुल्ड द नेसन, कन्ट्रोल द करप्सन, यो भ्रष्टाचारले व्याप्त भएको, दुर्गन्धित भएको यो चाहिँ फोहोरलाई सफा गर्नको लागि डटेर अगाडि बढ्नुहोस्। यसमा अदालत, अभिभावक संस्था अदालतले पनि साथ दिन्छ, नेपाल सरकारले पनि मन, वचन र कर्मले साथ दिनु अहिलेको आवश्यकता हो। हजुर सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। जय जननी, जय मातृभूमि।